जना परमेश्वर कृष्ण नाम आज बसे जय मसी है। आज हम अमृत भाई रूपा बहनी ने छोरी पाने भाषा एकजना मंडली मंडली में सदस्य परमेश्वर ने थप्न तब खुशी आमेन। अभी आज हम अमृत भाई रूपा बहनी ने तब विशेष भोज को व्यवस्था कर भोज खाएर सब जानूने र मैं आज ये बाल अर्पण को सेवा विशेष गर्नुपर्ने भएको कारण मैं वचन ये इसमें मिलाएर लिया आज विशेषकर अमृत भाई रूपा बहनी को लागि मात्र हैन सब मंडली को लागि अति नै ध्यान दिनुपर्ने वचन छ र हामी वचन सुन्न तयार हुन्छौं। आमेन। बडला धन्यवाद ल। आज विशेषकर बाल बच्चा भनेको परमेश्वरले दिनुभएको गिफ्ट हो भनेर वचनले भन्दछ र हामी यो नेपालमा चाहिँ यो बाल बच्चाहरुको त्यति हामी केयर गर्दैनौ तर विदेशीहरुले धेरै केयर गर्छ है। पढाउने उसलाई हरेक खुवाउने हरेक कुरा सिकाउने कुरामा उनीहरुले धेरै धेरै केयर गरेको कारण उनीहरु विकसित भयो है। हामी चाहिँ नेपाली केयर नगरेको कारण के भयो अस्तव्यस्त है अस्तव्यस्त। अब चर्च में बच्चा लाए ज्ञानी भएर बस भनेर तिनीहरुले राम्ररी सिकाउँछ म अंग्रेजी चर्च जान्छु कहिले गए आराधना में त्यहाँ उनीहरुको विदेशीहरुको बच्चा होस् तर उनीहरु हल्ला भाषा गर्न दिदैन कहिले चर्च में सिकाउने अनि घरदेखि सिकाउँछ। आमेन। र आज यो यस्तो कुराहरु यो विदेशले मात्र हैन हामीले पनि सिक्नु पर्छ है। र बालबच्चालाई बुढो भएर सिकाउँछु भन्ने हैन सानै देखि या जन्मेकै दिनदेखि सिकाउने है बुझाउने अनि यो चाहिँ बिब्लिकल कुरा हो। र आज म तपाईहरुको बीचमा यो हामी विश्वासीहरुले धेरै चोटी पढेकै खण्डबाट वचन बाँड्न गइरहेको छु। तपाईहरुले एपीसी को पुस्तक 5 र 6 अध्यायबाट म विशेष गरी आज बाँड्दै छु। तपाईहरुले पल्टाउनु भयो भने पाउनुहोस् बाइबल छ भने यदि बाइबल छैन भने ध्यान दिएर सुन्नुहोस् र तपाईहरुले प्रत्येकले म चाहिँ के चाहन्छु भने एउटा बाइबल चाहिँ बोक्ने गर्नुस् है। परमेश्वर को जन को हथियार बाइबल हो हई चलाउन जानी नहीं नजानी नहीं कसले बंदूक बोक्स एक दिन तेल बंदूक बोक्न सीख नहीं है चलाउन सीख नहीं तस्ते ये वचन को बाइबल हम हथियार हो यो पढ़ना जानी नहीं नजानी नहीं तब बोक्नोस् हई सानो भैनी ठिक्को को भैनी ठूलो भैनी बोक्नोस् हई र परमेश्वरले तपाईलाई यो वचन पढ्न सिकाउनु हुनेछ। आमेन। र आज म तपाईहरुको लागि एपीसी 5 अध्यायको 22 देखि तल 6 अध्यायको 1 देखि 4 सम्म एकसाथ पढ्ने छु। यहाँ यसरी लेखेको छ पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस किनकि पति पत्नीको शिर हो जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहुन्। पति हो अपना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ आफ्नै पत्नीलाई पनि प्रेम गर्नेले आफैलाई प्रेम गर्छ किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्दछ जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ किनभने हामी उहाँका शरीरका अङ्ग हौं। यसकारण मानिसले आफ्ना आमा बाबुलाई आमा बाबु बाबु आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन् एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट मण्डलीको सम्बन्धमा बोल्दछु जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफूलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। अनि 6 अध्यायको 1 देखि 4 पनि पढौँ अनि छोरा छोरी हो प्रभुमा आफ्ना
आमा बाबुको आज्ञा पालन गर किनकि यो उचित हो आफ्ना बाबु र आमाको मान गर जो प्रतिज्ञाको पहिलो आज्ञा हो तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो बाबु हो आफ्ना छोरा छोरीलाई रिस नउठाऊ र तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ आमेन परमेश्वरलाई धन्यवाद होस् आज हामी यो के रे अमृत भएर रूपा बहिनीले एउटा छोरी प्रभुबाट पाउनु भएको छ है र तसर्थ उहाँहरू आमा बुवा भएको कारण पाएको है त्यत्तिकै पाउनु मिल्दैन है आमा बुवा नभइकन पायो भने के हुन्छ इलिगल भयो अर्थात् कानुनी रूपमा मान्यता छैन मण्डलीले पनि आमा बुवा नै नभएर विवाह नै नगरेर त्यो कुमारी आमाको सन्तानलाई चाहिँ मान्यता दिँदैन है र अब यो चाहिँ विशेष गरी जब श्रीमान श्रीमती हुन्छ अनि उनीहरूले आशिष पनि पाउँछ है अनि परिवार बन्छ अनि परिवार बनेपछि के हुन्छ श्रीमान श्रीमतीको जोडिएपछि के अरे बच्चा पनि हुन्छ है अनि अब यो कुरा अब विशेष गरी यो खण्डमा यो पति र पत्नीको कर्तव्यको कुरा छ है पतिले के गर्नुपर्छ पत्नीले के गर्नु पर्छ भन्ने पतिले के गर्ने पत्नीले के गर्ने श्रीमान भएर के गर्ने श्रीमती भएर के रोल खेल्ने त्यो परिवारका कुराहरू यहाँ प्रश्न छ तपाईँहरूले धेरैचोटि पढिसक्नु भएको छ अनि त्यसपछि छोराछोरी हुन्छन् अनि छोराछोरीको रोल पनि के भनेर यो छ अध्यायले प्रश्न भनिसक्यो है र अब परमेश्वरले के अरे आदम र हब्बालाई जोडी बनाउनु भयो है र अब यहाँ परमेश्वरले अमृत भएर रूपबिनीलाई जोडी बनाउनु भएको कारण आज हामीले एउटा मण्डलीमा नयाँ सदस्य पाएका छौँ है परमेश्वरलाई धन्यवाद होस् र अब हामी जोसुकै होस् आमा बुवाको के छ आफ्नो ठाउँमा कर्तव्य छ है आमा बुवा भएर मात्र भएन त्यहाँ उनीहरूको काम छ उनीहरूले गर्नुपर्ने कर्तव्य छ उनीहरूले आफ्नो छोराछोरीलाई कसरी हुर्काउनु पर्छ कसरी बढाउनु पर्छ हरेक कुरा जान्नु चाहिँ के छ उनीहरूले नै पर्छ नै है र तसर्थ अब प्रभुका जनहरूले अझ है अझ समाजमा के हो अरू मान्छेको भन्दा पनि अझ बढी जान्नु पर्दछ है र अब विदेशतिर के रहेछ भने छोराछोरीहरूलाई एकदमै सरकारले पनि त्यो बच्चाहरू सानो हुँदा पाउने बित्तिकै उनीहरूको भत्ता पाउने रहेछ महिनाको $200 $300 $400 $500 हेरी हेरी अब नेपालमा त त्यस्तो भत्ताको व्यवस्था छैन बच्चाको अनि के अरे बुढो बुढी भइसकेपछि धेरै कति 60-70 कति कटिसकेपछि पनि उनीहरूको त्यस्तै भत्ताको व्यवस्था $200 $300 $400 हेरी हेरी त्यो देशको अनुसार हेऱ्यो भने त्यो भत्ताले पनि उनीहरूलाई बसी खान मिल्ने त्यस्तो व्यवस्था कतिपय ठाउँमा छ तर हाम्रो जस्तो देशमा जहाँ कुनै किसिमको व्यवस्था छैन के गर्नु पऱ्यो हामीले आफैले बच्चाको पनि हेर्नुपर्छ बुढाबुढी पनि हेर्नुपर्छ अनि यो सबै कुरा मिलाउँदाखेरि कतिपल्ट गाह्रो पनि हुन्छ तर अब जे भए पनि है यो बाइबलको शिक्षा यो बाइबलको अर्थी उपदेश यो शिक्षा हामीले सही प्रकारले मान्ने हो भने हामीले सबै व्यवस्थापन असल प्रकारले गर्न सक्छौँ आमेन मैले एकचोटि एउटा अर्को के अरे हाम्रो विश्वासीहरू गयो होइन अविश्वासीहरू एउटा कार्यक्रममा म गएको थिएँ अनि त्यहाँ उनीहरूले भन्दै थिए है यो बाइबलमा त श्रीमान कस्तो हुनुपर्छ श्रीमती कस्तो हुनुपर्छ बालबच्चाले के गर्नुपर्छ अर्थात् श्रीमानले के गर्नुपर्छ श्रीमतीले के गर्नुहुन्छ छुट्टै छुट्टै पाठ पो छुट्याएर रहेछ अनि हाम्रो त यो धर्मग्रन्थमा कोही छैन भनेर त्यहाँ एकजना दिदीले भन्दै हुनु हो यहाँ परमेश्वरको वचनले के छ प्रष्ट वस्त्र पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस भन्यो होइन त्यो अधीनता भन्ने कुरा एक किसिमले गाह्रो पनि छ एक किसिमले राम्रो पनि छ है अनि यो पत्नीहरूले के गर्नु पर्यो भने पतिको अधीनमा बस होइन अनि किनभने पति चाहिँ शिर हुनुहुन्छ परिवारको भन्छ है अनि अब जब त्यो कुनै अनि तल पच्चिसमा पनि पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर है अब प्रेम गर्ने कुरा अधीनमा बस्ने कुरा प्रेम गर्ने कुरा माया गर्ने कुरा सहायता गर्ने कुरा यहाँ धेरै कुराहरू छन् र अनि यहाँ भन्दछ कि छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर आमा बाबुको छोराछोरीले पनि आज्ञा पालन गर्ने है जथाभावी हिँड्यो भने अब त्यो छोराले के गर्नु है अहिले त भने मान्दैन भने भोलि के गर्नु
तसर्थ यो चाहिँ के हो हरेक कुरा आफ्नो आफ्नो रुल्स आमा बुवा भनेको नमान्ने भयो भने छोराछोरी कसरी भन्ने मानुस आमा बुवा चर्च नआउने भएपछि छोराछोरी चर्च जान गाह्रो पर्छ तसर्थ हामीले आफैले अनुशासन हामीले गर्यौँ भने के हुन्छ त्यहाँ सबै कुरा ठिक हुँदै आउँछ हाम्रो परिवारमा अनुशासन हुन्छ भने हाम्रो मण्डलीमा अनुशासन हुन्छ हाम्रो मण्डलीमा अनुशासन भयो भने हाम्रो समाजमा अनुशासन हाम्रो समाज अनुशासित भयो भने देशै अनुशासित आशिषित हुन्छ आमेन तर हाम्रो परिवारबाटै के भयो कुरा बिग्रियो भने कतिले भन्छ नि नेपाली उखान भत्केको बिग्रिएको परिवार बिग्रिएको चाला भन्छ होइन बिग्रियो भने के हुन्छ हरेक कुरा बिग्रिन्छ तसर्थ त्यो कुरा नबिग्रियोस् भनेर आमा बुवाले प्रार्थनासहित मिलिजुली के गर्ने परिवारलाई हेर्ने परिवारलाई सिकाउने परिवारलाई बुझाउने है र आफू पनि के अनुशासित हुनु पर्यो है अब हामी कतिपल्ट हामी 10 बजे उठ्यौँ भने छोराछोरीलाई 5 बजे उठ्यौँ भने त गाह्रो पऱ्यो आफू पनि के गर्नु पऱ्यो 5 बजे उठ्नु पऱ्यो होइन त अनि छोराछोरी पनि के गर्छ 5 बजे उठ्छ आमा बुवा 12 बजे सुतिराख्ने छोराछोरी 4 बजे उठेर त्यही आएर काम गर भनेर भन्यो भने अलि सुहाउने कुरा हुँदैन हो त्यस्तो सुहाउने कुरा पनि हामीले कतिपल्ट मिलाउनु पर्छ परिवारमा हामी अरे यदि हामीले परिवारमा है सही प्रकारले गर्यौँ भने के हुन्छ छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर किनकि उचित हो आफ्ना बाबु र आमाको मान गर जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो किनकि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घा हो अब जब हामी आज्ञाकारी हुन्छौँ चाहे छोराछोरी अनि हामीलाई आशिष हुन्छ कतिपल्ट अनाज्ञाकारी छोराछोरी भयो भने के हुन्छ अकालमा ज्यान पनि जान सक्छ तसर्थ के हो हामीले आज्ञाकारी हुन सिकाउने हाम्रो मण्डलीको कर्तव्य परिवारका आमा बुवाको कर्तव्य हुन आउँछ र मान्छेलाई के हो सानोदेखि ठुलोसम्म बुढो न बुढो हुन्जेलसम्म मान्छेलाई सिकाइरहनुपर्छ है सधैँ सिक मान्छे भनेको के हो सिकिरहने जात सिकिरहनुपर्छ होइन अनि अब सानो बालबालिका हुँदा हामी बच्चालाई किन सिकाउँछौँ भने उसले धेरै कुरा जानेको हुँदैन होइन जस्तो आज हाम्रो रूपा बहिनी अमृत भाइले छोरी पाउनु भयो अब त्यसले हरेक कुरा उसलाई कर्मश सिकाउँदै जानुपर्छ अनि सिक्छ होइन अब बुढो भएपछि फेरि सिकाउनुपर्छ किन सिकेको कुरा त सबै बुढोले बिर्सिसक्यो होइन अब त्यो रिमाइन्ड गराउनु पऱ्यो सम्झाउनु पऱ्यो ल तपाईँले यसरी गर्नुहोस् होइन अब बिर्सिहाल्छ छिनछिनमै दिमागले काम गर्दैन हो मान्छे भनेको अनि अब जवान हुँदा फेरि नयाँ नयाँ कुरा सिकिराख्नुपर्ने यो संसारमा धेरै छ कुराहरू सिक्नुपर्ने है अब बाइबलकै कुरा पनि धेरै कुराहरू हामीले अझै सिक्न बाँकी छ है जस्तो धेरै धेरै गहिरो कुरा हामीले बाइबलको बुझ्नलाई के गर्नु पऱ्यो पढ्नु पऱ्यो बुझ्नु पऱ्यो हरेक मान्छेबाट विभिन्न युट्युबबाट फेसबुकदेखि लिएर अर्थात् हाम्रा यी विभिन्न छन् नि यी किताबहरू त्यहाँबाट हामी गहिरो गहिरो कुरा यो जति सिके पनि के हुन्छ अझ अधुरै हुन्छ तसर्थ यो सिक्ने कुरा एउटा शिक्षामा के भन्छ भने यो जीवनभरि सिकिरहनुपर्छ अरे तसर्थ हामीले आमा बुवा भनेको घरको पहिलो शिक्षा अनि पहिलो शिक्षकले आमा छोराछोरीको लागि मिहिनेत गरेर सिकायो भने के हुन्छ उनीहरू छोराछोरी पनि असल प्रकारले सिक्दछ तर आमा बुवा नसिकाउने ए स्कुलमा सिक्छ कलेजमा सिक्छ भने त्यो त्यो कलेजकै भर पर्नु हुँदैन है कतिपल्ट कतिपय कुरा कलेजले स्कुलले नसिकाएको कुरा हाम्रो चर्चले सिकाउँछ स्कुलले कलेजले चर्चले नसिकाएको कुरा हाम्रो आमा बुवाले सिकाउनु पर्ने हुन्छ आमेन र तसर्थ के हो हामी हरेक कुरामा होसियार है अल्छी नगरेर सिकाउने बुझाउने सम्झाउने अनि त्यसपछि के हुन्छ बालबालिका पनि एकदमै राम्रो है सही बाटोमा सुबाटोमा लाग्ने है असल हुने गर्दछ है र कति मैले देख्दछु कति बालबच्चा त्यो जहिले पनि नसिकेको झन् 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 बिग्रियो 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 ए बिग्रियो भने छोड्दिने होइन उसलाई सम्झाउने उसलाई बुझाउने अझ उसलाई नयाँ प्रकारले तपाईँले सिकाएको अनुसार तपाईँले सिक्दैन उसले बुझाएको त्यो पहिलो तरिकाले सिकेन भने अर्को तरिकाले सिकाउनु पऱ्यो होइन अनि कति आमा बुबाको के हुन्छ तरिका सिकाए सिकाउने बित्तिकै रिस उठिहाल्ने पिट्ने धेरै त्यो पनि होइन आमा बुवालाई रिस उठ्यो भने कन्ट्रोल गरेर प्रार्थनासहित त्यो छोरा त्यो छोरी परमेश्वरले तपाईँलाई दिनुभएको छ आमेन तपाईँलाई दिनुभएको किन दिनुभएको भने त्योलाई सिकाउनलाई त्यसलाई पालन गर्नलाई त्यसलाई अगाडि बढाउनलाई त्यसको जिम्मेवारी तपाईँको हातमा परमेश्वरले दिनुभएको छ आमेन
र त्यो चाहिँ हरेक कुरा होसियारी साथ गर्नुपर्छ र हामी कतिबेर नजानेर मिस्टेक गर्दछौँ अनि पछि के हुन्छ हामीले राम्रो प्रकारले छोराछोरीलाई हुर्काएन भने भोलि तिनीहरूले पनि छोराछोरीलाई नराम्रो प्रकारले हुर्काउँछ राम्रो प्रकारले सिकाउँदैन हुर्काउँदैन तसर्थ यो चाहिँ के छ परिवारबाट नै हामीले सुरु गर्नुपर्दछ है र हामीले कतिबेर नजानेर गल्ती गर्छौँ भने अब त्यसको लागि प्रभुसँग क्षमा मागेर हामीले आजैदेखि असल प्रकारले हाम्रो छोरालाई हाम्रो छोरीलाई अर्थात् हाम्रो परिवारको सदस्यलाई सिकाएर अगाडि बढ्ने कोसिस गर्नुपर्छ आमेन र जब हामी प्रभुको जनहरू असल प्रकारले त्यहाँ गर्छौँ अनि के हुन्छ समाजको लागि पनि नमुना हुन्छ है प्रेरितको पालामा मण्डलीमा विश्वासीहरू धेरै बढ्यो धेरै धेरै बढ्नुको कारण के रहेछ ओहो चर्च आउने मान्छेको राम्रो व्यवहार चर्चका छोराछोरीहरू असल देखेर बाहिरका मान्छेलाई पनि ओहो यी मान्छेसँग अब बिहेबारी गर्नुपर्ने कति राम्रो बोली कति राम्रो शिक्षित कति राम्रो यिनीहरू सफा सुग्घर है भएर के भयो बाहिरका मान्छेलाई पनि चर्चको ती छोराछोरी बिहेबारी गर्न मन लाग्यो उनीहरूले गरे जस्तै विश्वास गर्न मन लाग्यो आमेन अनि के भयो मण्डलीमा परमेश्वरले दिनदिनै नयाँ नयाँ आत्मा थपिदिनु भयो है अब चर्च आउने झगडा गर्ने चर्च आउने जाँड खाँदै आउने चर्च आउनेको कपडै कपडा कहिले नधुने भयो भने के हुन्छ ए यस्तो फोहोरी हुँदैन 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 भन्छ होइन तर तपाईँहरू संसारको मान्छेभन्दा अझ राम्रो तपाईँ मिहिनेती पनि हुनुहुन्छ तपाईँ सरसफाइमा पनि राम्रो तपाईँ हेर्दाखेरि स्वस्थ हेल्दी भयो भने होइन तपाईँहरू के भयो यस्तो हामी पनि तपाईँ जस्तै हुनु पऱ्यो भन्छ होइन हो तसर्थ बाइबलको शिक्षा अनुसार पति पत्नीले धेरै ठुलो रोल छ धेरै धेरै ठुलो जिम्मेवारी निर्वाह गर्नुपर्छ अनि के हुन्छ समाजको लागि परिवारको लागि देशको लागि आशिष हुन्छ उदाहरण हुन्छ असल उदाहरण है असल उदाहरण भयो भने के भन्छ त्यहाँ परमेश्वरको महिमा हुन्छ आमेन र हामी आज म तपाईँहरूको लागि फेरि पनि यो विशेष गरी आज यो बाल अर्पणको वचन र यो मेरो वचन मिलाएर ल्याएको छु र हामी लुका 18:15 उसमा पनि हेर्नेछौँ लुकाको पुस्तक 18:15 लुकाको पुस्तक तपाईँहरूले पाउनुभयो 17 तपाईँले पाउनुभयो भने पढिदिनुहोस् यसुले सोधिदिउन् भनी मानिसहरूले शिशुहरूलाई उहाँ कहाँ ल्याए तर उहाँ चेलाहरूले यो देखेर तिनीहरूलाई हप्काए यसुले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो बालकहरूलाई म कहाँ आउन देऊ तिनीहरूलाई नरोक किनभने परमेश्वरको राज्य यस्तैहरूको हो साँच्चै म तिमीहरूलाई भन्दछु जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यले ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन आमेन ल परमेश्वर ख्रिस्टले अर्थात् परमेश्वरको राज्यमा कुनै पनि चाहे बालबालिका होस् चाहे आमै होस् लेडिज होस् कसैलाई पनि विभेद गरिँदैन है सबैलाई परमेश्वरको राज्यमा आउनलाई छुट छ र यहाँ विशेष गरी हामी हाम्रो संसारमा बुझ्छौँ विभिन्न अरू धर्ममा या बालबालिका जस्तो भने बच्चाहरू कुनै पूजापाठमा भित्र आयो भने हुँदैन हुँदैन अछुत भए जस्तो व्यवहार गर्छ होइन अथवा कतिपय ठाउँमा लेडिजहरूलाई आइमाईलाई प्रवेश निषेध होइन जस्तो अहिले पनि यो मुसलमानहरूको मस्जिदमा त्यति आइमाहरू जान पाउँदैन त्यहाँ प्रार्थना गर्न पनि है त्यति देखिँदैन तर परमेश्वरको राज्यमा मण्डलीमा के छ प्रभुले सबैलाई आउनलाई रोक्नु भएको छैन सबैलाई आउन दिनुभएको छ आमेन र विशेष गरी झन् बालबालिकालाई त परमेश्वर ख्रिस्टले के गर्नुभयो धेरै प्रेम गर्नुभयो धेरै उनीहरूलाई के गर्नुभयो के अरे आऊ होइन भनेर प्रशंसा गर्नुभएको छ र यहाँ त्यसरी यसले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो बालकहरूलाई म कहाँ आउनुदेऊ तिनीहरूलाई नरोक आमेन हामी मण्डलीमा बालबालिकाहरूलाई अझ धेरै राम्ररी सिकाएर अझ धेरै राम्ररी बुझाएर उनीहरूलाई अगाडि बढाउनु पर्छ भनेर उनीहरूलाई वचन पढ्न सिकाउने कथा भन्ने अनि उनीहरूलाई त्यस्तै बाइबलको सन्देशमूलक कुरा सिकाएर के गर्छौँ अगाडि बढाउन सक्छौँ बढाउँछौँ यो के हो परमेश्वरले नै गर्नुभएको आज्ञा है र सानो बच्चा
अझ त्यो वृद्ध मान्छे भन्दा पनि अझ धेरै है अझ धेरै के छ समय छ नि उसको हैन तसर्थ के छ बच्चाहरूलाई विशेष यहाँ प्रभुले चाहिँ के गर्नुभयो उनीहरूलाई आउनलाई बोलाउनु भयो आमेन तसर्थ हामीले बुझ्नु पर्छ कि बच्चाहरू भनेको ए अशुद्ध होइन यो काम लाग्दैन होइन उसलाई हामीले जस्तो बनायो त्यस्तै हुने होइन एउटा भन्छ नि बच्चा भनेको माटोको डल्लो जस्तो त्यसलाई कस्तो सेप दिने हामीले त्यसलाई एकदमै मेहनती बनाउने कि त्यसलाई हल्छी बनाउने कि होइन त्यसलाई एकदमै होइन धेरै राम्रो भनौँ जस्तो माटोको भाँडा भनौँ न एउटा घाग्री बनाउने हो कि सानो फुल बनाउने हो कि त्यो माटोको हुन्छ नि त्यो सेप सेप दिने काम आमा बुवाको अर्थात् मण्डलीको अर्थात् समाजको अर्थात् देशको र कस्तो प्रकारको हामी आकार दिँदैछौँ हाम्रो बालबालिका हामी कहाँ आएको छ उसलाई एकदमै ज्ञानी बनाउने एकदमै बुद्धिमान बनाउने एकदमै स्मार्ट बनाउने कि एकदमै अल्छी बनाउने है आमा बुवाको ठुलो रोल हुन्छ त्यसपछि मण्डलीको त्यसपछि स्कुलको त्यसपछि कलेजको विभिन्नको तर हामीले जहाँ आफ्नो आफ्नो ठाउँमा राम्रो प्रकारले रोल खेल्यो भने के हुन्छ त्यो बच्चा असल हुनेछ एकदमै दक्ष एकदमै असल एकदमै ज्ञानी एकदमै टप टप भन्छ नि होइन टपर हुन्छ तर हाम्रो त अब यो नेपालको के अरे नेपाल नेपालको यो सरकारी काम कहिले जला घाम भन्ने जस्तो होइन सरकारी स्कुलमा पढायो सर र म्याम त सुत राख्यो अब बच्चा के पढ्दा ए पढ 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 भन्नु पढ्दैन कहिले अब स्कुल गरेको कुनै सरकारी काममा जाउँदा के छ त्यहाँ अल्छी पाराले काम गरेको कारण आज ए भोलि आउनु सर आज काम हुँदैन अब यस्तो प्रकारले हुन्छ यस्तै यस्तै भएर के भयो बिग्रियो तर अब त्यो त संसारको पारा भयो हामी परमेश्वरका जन पनि त्यस्तै गर्यो भने के हो त्यो होइन हामी जे काम गर्छौँ पुरा शक्ति लाएर गर्ने पुरा वचनमा रहेर गर्ने आमेन अनि के हुन्छ त्यहाँ आशिष हुन्छ र हाम्रो संसारको हाम्रो नेपालीपन भनेको त्यो कति अल्छी पारा पनि छ कतिपय ठाउँमा तर अब मण्डलीमा त्यस्तो अल्छीपन होइन है अब वचन बाँड्दैछ हाई हाई भयो भने के भयो यो अल्छी लागेछु होइन अल्छी लागिसक्यो तपाईँलाई हाई हाई आइसक्यो अब कहिले जाला यो वचन बाँड्ने भाग र अनि म उठ्न आउला भन्ने त्यस्तो होइन तपाईँहरूले वचन बाँड्दाखेरि बाइबलमा हेर्ने के भन्दैछ कसो हो के हो होइन कुन प्रसङ्गमा हो भनेर काम देख्यो पाऱ्यो भने तपाईँ र मैले अहिले अझ राम्ररी बुझ्छु अनि त्यस्तो त्यो तपाईँलाई मैले मण्डलीकै कुरा हो एउटा साधारण उदाहरण त्यसरी चासो गऱ्यो भने बच्चाले पनि चासो गर्छ अब आमा मैले कति मण्डलीमा वचन बाँड्दैछ विश्वसित सबै निराएर पो बस्दो रहेछ अनि के भयो भने त के हो अल्छी पार हामी आमा बुवा पनि निधाएर बस्यो भने भोलि बालबालिका भने त्यस्तै निधाएर बस्ने विश्वासी हुन्छ अब तपाईँको विश्वासी तपाईँको छोराछोरी के तपाईँ जस्तै निधाएर बस्न चाहनुहुन्छ हामी पक्कै पनि चाहँदैनौँ त्यो त असल प्रभुको जन होस् असल प्रभुको वचन बाँड्ने होस् होइन असल प्रभुको सेवा गर्ने होस् भनेर हामी चाहने आफै निधाएर बसेपछि के हुन्छ त्यो उदाहरण राम्रो भएन है यो चाहिँ के हो आमा बुवाबाटै हामीले गर्नुपर्छ र तसर्थ यो के छ बाल बालिकालाई नरोक है अब ठिकै छ हाम्रो त अब जे भयो भयो अझ बाल बालिकालाई हामीले राम्रो प्रकारले बनाउन सक्यो भने अझ त्यहाँबाट ठुलो आशिष आओस् मैले एकचोटि एकजना बा उहाँहरू सामान्य परिवार गरिब गरिब भन्दा पनि गरिब एउटा कोठा बसेर चारवटा छोरा पाउनु भएको रहेछ है त्यो बाआमाले अनि ज्यानी मजदुरी काम गरेर पालन पोषण हुर्काउने तर उनीहरू गरिब भए पनि कम पढेका भए पनि उनीहरूले छोराछोरीलाई एकदमै ध्यान दिएर सिकाएछ है नजाने पनि अरूलाई सिकाउन लगाएर भए पनि उनीहरूले त्यो गरेपछि के भयो त्यो आमा बुवाको एउटा छोरा स्कुलको प्रिन्सिपल एउटा छोरा पास्टर एउटा छोरा इन्जिनियर एउटा छोरा डाक्टर अहिले त उनीहरूको के बुढा बाआमा एकदमै आशिष बुढेसकालमा सुख चारवटा छोराको चारवटा घर उनीहरूको आफ्नै स्कुल आफ्नै व्यापार बिजनेस अब सबै कुरा अब हेर्नुहोस् त ती आमा बुवाले ए यस्तै रहेछ भनेर त्यो वस्तै नगरेको भए ती छोराछोरा जेसुकै गरोस् भनेर छोडिदिए भए के उनीहरू ठुलो स्थानमा पुग्ने थिएन तसर्थ प्रियहरू हामी आमा बुवाको ठुलो रोल छ र आज
हाम्रो अमृत भाई अनि रूपा बहिनीले यो छोरी पाउनु भएको छ, यो परमेश्वरले दिनुभएको एउटा उपहार हो। अब यो उपहारलाई कसरी सजाएर राख्ने, कसरी यसलाई सफल देशको सुयोग्य नागरिक बनाउने, उनीहरूलाई त्यसको जिम्मेवारी परमेश्वरले दिनुभएको छ। आमेन। र त्यसको लागि उनीहरूले रोल खेल्न सक्छन्, उनीहरूले सहकार्य गर्न सक्छन् स्कुलसित, चर्चसित, कलेजसित, र त्योभन्दा पनि अझ बढी धेरै समय त परिवारमा बस्छन्। परिवारमा कस्तो वातावरण दिने त्यसमा भर पर्दछ है। अब अहिले के छ, अस्ति मैले हेर्दै थिएँ, यो एकछिन मोबाइल चलाउनु पाएन भने त बच्चा त यस्तो पो लड्ने, अब त्यस्तो लड्ने बनाउने होइन है, राम्ररी एकछिन नचलायो भने केही हुँदैन। र यो 24 घन्टा टिभी मात्र हेर्ने दिने, कति आमा बुवा है हल्ला गर्छ कहाँ लड्छ भनेर टिभी मात्र हेर्न दिने, अनि बच्चाको आँखै खराब भइसक्यो, पढ्नै मान्दैन, जहिले पनि स्कुल जाँदैन, टिभी मात्र हेरेर बस्यो भने के हो, त्यस्तो प्रकारले हामीले हुनु दिनु हुँदैन। र अब म तपाईँहरूको बिचमा उत्पत्ति 48:9 तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्। उत्पत्तिको पुस्तक 48:9, उत्पत्ति 48:9 पद है पाउनुभयो। 48:9 48:9 पद है। हजुर। उसले आफ्ना बाबुलाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएका यी मेरा छोराहरू हुन्। तब इजरायलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदिए, म तिनीहरूलाई आशीर्वाद दिनेछु। आमेन। योसेफले आफ्ना बाबुलाई भने, परमेश्वरले यहाँ दिनुभएका यी मेरा छोराहरू, तब इजरायलले भने, तिनीहरूलाई म कहाँ ल्याइदे, म तिमीहरूलाई आशीर्वाद दिनेछु। आमेन। अब हामी परमेश्वरले दिनुभएको है, परमेश्वरले नदिइकन कसैले पाउँदैन, र त्यसपछि ती दिएका छोराछोरीलाई हामीले आशीर्वाद दिनुपर्छ, शराब दिने होइन, गाली गर्ने होइन है, र उनीहरूलाई हामीले आशीर्वाद दिने। यो इजरायलीहरूको के चलन अहिले पनि छ रे भने, युदीहरूको उनीहरूले आफ्नो छोराछोरीलाई आशिष दिने, आशीर्वाद दिने है, अनि उनीहरूले के भयो, फल्दै फुल्दै तिमीहरू बिर्दै हुँदै जाऊ, तिमीलाई प्रभुले आशिष दिउन्, तिम्रो सुरक्षा गरौँ, तिमीलाई रक्षा गरौँ भनेर भन्ने बानी है। अब यो चाहिँ हामी नेपालीहरूले सिक्नुपर्छ, आशीर्वाद दिने, आशिष दिने है। र अब हामी त्यसै गरी पहिलो समयले 1:9 पनि हेर्नेछौँ। पहिलो समयले 1:9, पहिलो समय 1:9, ल ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरको वचन पहिलो समय 1:9। हो अब यहाँ चाहिँ प्रभुको जन प्रभुले के भनौँ न, यहाँ के अरे समीरको जन्मको कुरा हो यो, अनि भनौँ न यो समीरको त्यहाँ चाहिँ कसरी के भएको छ भने, समीर एकजना हन्ना है, उसले धेरै प्रार्थना गरेपछि उसलाई प्रभुले छोरी दिनुभयो है, ए छोरा दिनुभयो समेल, अनि उसले प्रतिज्ञा गरेको छ, प्रभु तपाईँले यदि मलाई मेरो कोख खोल्नुभयो भने म त्यो बच्चा तपाईँको सेवाको लागि अर्पण गर्नेछु। आमेन। र हो, परमेश्वरले तपाईँलाई छोरा छोरी दिनुभएको छ भने तपाईँले चाहिँ प्रभुको सेवाको लागि पनि अर्पण गर्न सक्नुहुन्छ। आमेन। र यो पनि असल छ, र त्यसलाई सुयोग्य नागरिक बनाउनु पनि तपाईँ अर्पण गर्न सक्नुहुन्छ। र एकचोटि एकजना दिदीले छोरा पाउनु भएको छ है, उहाँ भर्खर जाने चर्च जाने, अनि त्यसपछि उहाँ भर्खर चर्च जाँदा जाँदै छोरा भइसकेको छ, अनि पछि त्यहाँ उहाँले चर्चमा त्यो मेरो छोरालाई यो अर्पण गरिदिनु भन्दाखेरि अर्पणै गरेनछन्, बप्तिस्मा लिएन भनेर है।
अनि पछि त बिरामी भएपछि मैले भेटे, ओहो दिदी त्यो बच्चालाई अर्कै त्यो अजङ्गको एउटा शैतानले समाते जस्तो मैले देखेँ दर्शनमा। अनि पछि दिदी तपाईँको यो छोरालाई त प्रभुको हातमा अर्पण गर्नु भएको रहेनछ हो भनेर भने त हो गुरुबा तपाईँले कसरी थाहा पाउनु भयो भन्नु, मलाई चाहिँ परमेश्वरले देखाउनु भयो दिदी तपाईँले चाहिँ प्रभुमा यो अर्पण गर्नुपर्छ नि यो जन्मिने बित्तिकै भने त मलाई चाहिँ त्यो जाने चर्चले अर्पणै गरिदिएन भने कि हो। कतिपल्ट आमा बुवाले छोराछोरीलाई है प्रभुको हातमा अर्पण गर्दैनन् र तर अब हामी परमेश्वरका जनहरूले के छ आफ्नो छोरा अर्थात् छोरी जे पाएको छ प्रभुको हातमा अर्पण गर्नुपर्छ, जस्तो छ त्यसैलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, यसलाई हुर्काउनु बढ्नमा यसलाई सिकाउन बुझाउनमा हामीलाई चलाउनुहोस् भनेर हामीले अर्पण पनि गर्नुपर्छ। आमेन। र त्यो गर्ने एउटा असल छ, यो बाइबलसम्म छ, यो समयलाई पनि प्रभुको हातमा अर्पण गरेको कुरा यहाँ छ है। र अब अर्को कुरा अब दोस्रो इतिहास 20:13 पनि हेर्नेछौँ। दोस्रो इतिहास 20:13 दोस्रो इतिहास तपाईँले पढिदिनुहोस् कसैले पाउनुभयो भने। दोस्रो इतिहास 20:13 आमेन। यहुदाका सबै मानिसहरू तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। आमेन। हाम्रो परमेश्वर हाम्रो प्रभु उहाँले चाहिँ त्यो बच्चा मात्र प्रभुको सामुन्ने अर्थात् दिदीबहिनी मात्र अर्थात् दाजुभाइ मात्र प्रभुको सामुन्ने खडा भएको होइन, सम्पूर्ण परिवार सबै खडा भएको उहाँ चाहनुहुन्छ, सबैले घुँडा टेकेको उहाँ चाहनुहुन्छ। आमेन। तसर्थ हामी छोरा छोरी आमा बुवा सबै प्रभुको सामुन्ने खडा भएर उहाँको सेवा गरौँ। र आज हाम्रो अमृत भाइले छोरी पाउनु भएको छ, त्यो छोरीलाई परमेश्वरको सामुन्ने खडा गर्नको लागि आज ल्याउनु भयो, यो अति नै खुसीको कुरा। आमेन। र आज मात्र होइन सदा सर्वदा प्रभुको सामुन्ने खडा गर्ने प्रभुको सेवामा लगाउने आफू पनि लाग्ने यो परिवारले गर्नुपर्छ र हामीले पनि सिक्नुपर्छ र हामी प्रभुको सेवा गर्नको लागि प्रभुको सामुन्ने खडा हुनको लागि र उहाँको काम गर्नको लागि बोलाएका छौँ। आमेन। र यो चाहिँ बुझ्नै पर्ने कुरा हो मण्डलीले, र जसरी इजरायलीहरू सबै परिवार सपरिवार परमेश्वरको अगाडि खडा हुन्थे प्रभुको सेवा गर्न तयार रहन्थे र यो कुरा र भजन सङ्ग्रह 127:3 पनि हामी हेर्नेछौँ, कसैले पढिदिनुहोस् भजन सङ्ग्रह 127:3 भजन सङ्ग्रह 127:3 पाउनुभयो, यदि पाउनुभयो भने म पढिदिन्छु है मैले पाइसकेँ। 127:3 यसो भन्छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। आमेन। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन् है। परमेश्वरले दिनुभएको इनाम, इनामलाई के भन्छ अङ्ग्रेजीमा, इनाम भनेको प्राइज जस्तो होइन, गिफ्ट, परमेश्वरले दिनुभएको गिफ्टहरू र छोराछोरीहरू उहाँले दिनुभएको उपहार हुन्। अगाडि हाम्रो गुरुआमाले भन्दै हुनुहुन्थ्यो नि कसले चाहिँ बच्चा पाउनलाई त्यो टेस्ट ट्युब बेबीहरू है अर्कैबाट त्यो वैज्ञानिक विधि अप्नाएर पनि अहिले पाउनु कोसिस गरेका छन्, तर परमेश्वरले हाम्रो रूपा बहिनीलाई अमृत भाइलाई त्यस्तो झन्झटबाट होइन सजिलै उपहार दिनुभयो। आमेन। र यो छ, प्रभुलाई धन्यवाद होस् र प्रभुले दिनुभएको उपहारलाई हामीले अहिले पाएका छौँ भने यसलाई अब पछिसम्म त्यो आफ्नो खुट्टामा नउभिन्जेलसम्म केही न केही हाम्रो जिम्मेवारी छ, उसलाई सिकाउने बुझाउने पढाउने सही बाटो देखाउने धार्मिकताकोमा तालिम दिने है र कुन बाटो हिँड्नुपर्छ के गर्नुपर्छ त्यो हामीले सिकाउनुपर्छ। र अब म अन्तमा आएको छु, भजन हितोपदेश 22:6 हेरेर हामी अब यो वचनलाई यतिकै राख्नेछौँ अनि त्यसपछि हामी रूपा बहिनीले अमृत भाइलाई अगाडि बोलाउनेछौँ। यहाँ कुर्सी चाहिँ यहाँ दुईवटा कुर्सी यहाँ ल्याइदिनु। हितोपदेश 22:6 म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ,
बालकलाई ऊ हिड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। आमेन। सानैदेखि बाल बालिकालाई हामीले तालिम दिने धार्मिकताको तालिम, धार्मिकताको बाटोमा हिँड्ने तालिम, सही सत्य बोल्ने तालिम, यस्तो तालिम दियो भने के हुन्छ उनीहरू बुढेसकालमा बिग्रिँदैन है। र एउटा नेपालीमा भने छन् नानीदेखि लागेको बानी। अहिले तपाईँको नानीलाई सक्छ गर्न सिकाउनु भयो भने बुढेसकालमा नि चल्छ के हुन्छ होइन। अनि अहिले सानोमा तपाईँको बच्चाले केही उपद्रो गर्यो भने तपाईँले छोडिदिनु भयो भने तपाईँको त्यो त्यस्तै उपद्रो गरिरहन्छ। यो त सिम्पल रहेछ भन्ने हुन्छ, तर के हो सानैमा पनि हामीले त्यसलाई करेक्सन गर्ने। कोही बच्चाले चोर्दैछ भने चोर्न ऊ के अरे डिस्करेज गर्ने, निरुत्साहित पार्ने, कसैले झुट बोल्दैछ भने झुट नबोल भनेर सिकाउने होइन। र यस्तो यस्तो कुरा गरेर हामी हाम्रो बालबालिकालाई सही बाटोमा हिँडाउन सक्छौँ। अनि त्यहाँ के गर्छ उनीहरूले ठुलो भएर पनि असल काम गर्छ, देशको सेवा गर्छ, प्रभुको सेवा गर्छ, आमा बुवाको असल सेवा गर्छ है। यदि हामीले यसले सानो छँदा है जेसुकै गरोस् ठुलो भए सिकाउला भन्दाखेरि ठुलो हुँदा त झन् कुरा बिग्रिसकेको हुन्छ है, कुरा बिग्रिसकेको हुन्छ। तसर्थ प्रियहरू आज है मैले यो आमा बुवाले के गर्ने, छोराछोरीले के गर्ने भनेर मैले आज यो सबै कुरा मिलाएर भनेको छु। र तपाईँ र मैले है हामी आमा बुवा हौँ भने हाम्रो बालबालिका के गर्दैछ, कस्तो साथीको सङ्गत गर्दैछ हामीले ध्यान दिउँ, हामीले विचार गरौँ। र तपाईँको बालबालिका है अहिले डराउने पो भएको छ भने त्यो वचनबाट उसलाई निडर बनाउने, नडराउने बनाउने कोसिस गर्ने काम अहिले हो। र उसको आकार बिग्रिँदैछ भने उसलाई सही आकार दिने काम है, ऊ धार्मिकताको बाटोबाट तर्केर गएको छ भने उसलाई धार्मिकताको बाटोमा फर्काएर ल्याउने काम हाम्रो हो। र आज अमृत भाइ रूपा बहिनीले छोरी पाउनुभयो, त्यो असल कुरा छ। अब यति भएर छोरी पाए अब सिद्धि होइन है, अब अरूले हेरिदियोस् अरूले गरिदियोस् होइन, आफैले हेर्ने। एकजना सर हुनुहुन्थ्यो, उहाँ सर उता स्कुल खोलेको थियो, क्रिस्चियन सर पास्टर है। अनि उहाँले भन्नुहुन्थ्यो कति बच्चा पाउनु चाहिँ रहर गर्ने, हेर्न चाहिँ मन नै नगर्ने, के भयो होला अहिलेको आमा बुवा है। अनि कोही बच्चै छोडेर कोहीले जाने रे, कोही होइन अर्की लिएर हिँड्ने रे, अनि बच्चा त कोही छैन भने उहाँको स्कुलमा पुर्याइदिने रे कि। अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो त्यस्तो, तर त्यसो होइन, विश्वासीहरू त्यस्तो गर्दैन। आमेन। तर त्यो अविश्वासीले कि विश्वास नगर्नेले प्रायः त्यस्तो गर्छन्। तर अब तपाईँ र मैले छोराछोरी पाएका छौँ भने उसलाई राम्ररी हुर्काउने, राम्ररी बुझाउने, राम्रो केयर गर्ने, हामीले सक्दो हामीले जाने बुझे अनुसार गऱ्यौँ भने ऊ असल र सुयोग्य नागरिक हुन्छ, दक्ष नागरिक हुन्छ है। अहिले अब भनौँ न डक्टर धेरै होलान्, अनि धेरै भनौँ न धेरै धेरै टिचर होलान्, तर तपाईँले त्योभन्दा पनि योग्य पार्नलाई कोसिस गर्नुभयो भने के हुन्छ, योग्य नै हुन्छ। तर टिचर मात्र भएर हुँदैन, अर्थात् डक्टर मात्र भएर भएन, असल डक्टर विशेषज्ञ भन्छन् नाम चलेको बनाउनलाई हामीले अलिकति प्रार्थनासहित वास्ता गर्ने हो भने त्यो असल हुनेछ। हाम्रो छोरा अर्थात् हाम्रो छोरी त्यस्तै असल हुनेछ, उसले देशको लागि मात्र होइन संसारभरिको लागि असल काम गर्न सक्छ। आमेन। र तसर्थ प्रियहरू तपाईँ र मैले छोराछोरी पायौँ के कस्तो छ त्यो ध्यान दिउँ। र आज विशेष गरी हाम्रो अमृत भाइलाई रूपा बहिनीलाई म भन्न चाहन्छु, तपाईँहरूले पाउनुभएको छोरीलाई परमेश्वरले उपहार स्वरूप दिनुभएको छ, त्यसलाई सही प्रकारले हुर्काउनुहोस्, बढाउनुहोस्। र परमेश्वरले तपाईँको परिवारमा मात्र होइन हाम्रो मण्डलीमा पनि, हाम्रो समाजमा पनि, हाम्रो देशमा पनि र यो विश्वभरि नै आशिषित तुल्याउनु हुनेछ। आमेन। र हुन्छ अब म यो वचनलाई अहिले यतिकै राख्छु, अब म हाम्रो अमृत भएर रूपा बहिनीलाई अगाडि आउनलाई अनुरोध गर्दछु।